अन्यगासियो हेरबुन नमस्ते सबैजनालाई। आज हामी खेलकुदको इम्पोर्टेन्ट मिनिङहरू पढ्नेछौँ। विभिन्न गेमहरूलाई कोरियन भाषामा के भनिन्छ भनेर पढ्नेछौँ। यो निकै नै इम्पोर्टेन्ट छ है, परीक्षामा आइरहेको हुन्छ, त्यही भएर यो मिनिङहरू जान्नै पर्ने हुन्छ है। सुफोत्सु अथवा उन्दोङ भनेको खेलकुद स्पोर्ट्स। सुरुमा छ सुफोत्सु भनेको खेलकुद भएको, त्यसपछि छ टेक्वान्डो। टेक्वान्डो भनेको टेक्वान्डो। छुक्कु भनेको फुटबल। छोक्कु भनेको फुट भलिबल। यो फुट भलिबल भनेको चाहिँ खुट्टाले खेल्ने भलिबल हो है। अनि याक्कु भनेको बेसबल। फेगु भनेको भलिबल। नोङ्गु भनेको बास्केटबल। थाक्कु भनेको टेबल टेनिस। थाङ्गु भनेको पुल स्नुकर। सुङमा भनेको हर्स राइडिङ। खेङमा भनेको हर्स रेस, यो घोडाको रेस भनेको। सुयेङ भनेको पौडी। थाल्लिगी भनेको दौड अथवा रेस। सुखी भनेको स्की, यो हिउँमा खेल्ने स्की हो। सुखेइथु भनेको स्केटिङ हो। इनलाइन सुखेइथु भनेको चाहिँ रोलर स्केटिङ। छेजो भनेको जिम्नास्टिक्स। खोल्फु भनेको गल्फ। हाकी भनेको हक्की। बोलिङ भनेको बलिङ। टेनिसु भनेको टेनिस। मिराथोन भनेको म्याराथोन। फेडुमिन्टन भनेको ब्याडमिन्टन। अनि ह्यान्डबल भनेको ह्यान्डबल। यो ह्यान्डबल भनेको चाहिँ हातले खेलिने फुटबल हो है।